दर्शकवृन्द नमस्कार नवराज 40 कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द बिजनेस फोरममा हामी अर्थतन्त्र निजी क्षेत्र आर्थिक क्षेत्रका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। तपाईँलाई थाहै छ यति बेला नेपाल भारत बीचको व्यापार असहज बन्दै गएको छ। सयौँ ट्याङ्करहरू नाकामा अलपत्र परेका छन्। आपूर्ति व्यवस्था असहज बनेको छ। यो असहज के कारण भइरहेको छ त? आम जनता नेपाली जनतालाई समस्या परेको छ। भूपरिवेष्टित देशका जनता यतिखेर अन्यायमा परेका छन्। यसै विषयमा विश्व व्यापार संगठन डब्लुटिओ उद्योग वाणिज्य मन्त्रालय डब्लुटिओ महाशाखाका प्रमुख भएर काम गरिसक्नुभएका प्रचण्डमान श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। प्रचण्डमान श्रेष्ठ नेपाल पर्यटन बोर्डमा कार्यकारी प्रमुख भएर काम गरिसक्नु भएको छ। पूर्व कार्यकारी प्रमुख तथा मन्त्रालयमा लामो समय बसेर काम गर्नुभएका प्रचण्डमान श्रेष्ठसँग आज हामी उद्योग वाणिज्य क्षेत्र र विश्व व्यापार संगठनको एउटा मेम्बरको नाताले नेपालले जुन समस्या अहिले भोगिरहेको छ यो वास्तवमा नेपाललाई अन्याय परेको हो कि होइन र विश्व व्यापार संगठनको सदस्य राष्ट्रले जुन समस्या भोगिरहेको छ आज नेपालले त्यो समस्याका विषयमा जानकार र हिजोका दिनमा वाणिज्य मन्त्रालयमा रहेर काम गरिसक्नुभएका अनुभवी प्रशासक आज हामीसँग हुनुहुन्छ प्रचण्डमान श्रेष्ठ। उहाँसँग आज हामी यो विषयमा छर्लङ्ग पार्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द प्रचण्ड सर यहाँलाई स्वागत छ। धन्यवाद। हिजोको दिनमा यहाँले वाणिज्य मन्त्रालयमा नेपाल भारत बीचको वाणिज्य सन्धि पार्वन सन्धि धेरै कुरामा झिना झम्टी गरेर पनि काम गर्नुभयो। अहिले आफ्नै बेलामा पनि आफ्नै अवस्थामा पनि अहिले दुःख देख्नु भएको छ। यो वास्तवमा नेपाललाई परेको विपत्ति के हो यतिखेर? यसको यहाँले भन्नुभयो जस्तै विगतमा हामीले यो नेपाल र भारत र हाम्रो भौगोलिक अवस्थितिमा आर्थिक कारोबारहरू छिमेकी राष्ट्रसँग गर्दाखेरि विश्वका विभिन्न सदस्यसँग गर्दाखेरि के कस्ता एउटा प्रावधानहरू एउटा अनुशासनमा बस्नुपर्नेछ, सिद्धान्तहरू के हो, त्यसरी नेपालको अनुभव अरूको दाँजोमा कमै छ। तर पनि यहाँले भन्नुभएको जस्तै नेपाल खास गरिकन भूपरिवेष्टित राष्ट्र र दुईवटा जियो पोलिटिकल कम्पल्सनको लोकेसनमा अवस्थित दुईवटा ठुला ठुला छिमेकी राष्ट्र। अब त्यसको सकारात्मक पक्ष हेर्ने हो भने विगत 20 वर्षमा संसारमा नै यो दुईवटा छिमेकी राष्ट्रले जुन किसिमको आर्थिक उन्नति प्रगतिको एउटा मोडल नमुना देखाएको छ त्यसबाट हामीले फाइदा लिन सक्ने सम्भावना पनि त्यतिकै देखिएको छ भने नकारात्मक रूपमा त्यो गतिमा हामीले कुनै आफ्नो कदमहरू आफ्नो प्रयासहरू कहीँ चुक्यौँ भने हामी बिचमा त्यहाँ लेफ्ट आउट हुने हो कि भन्ने पनि चुनौतीपूर्ण रहेको छ। त्यही सिलसिलामा यहाँले मलाई सम्झाउनु भयो आज हामीले यो राष्ट्रमा जुन छिमेकी राष्ट्रको तर्फबाट विभिन्न आपूर्तिको एउटा प्रवाहको अवरोधले गर्दाखेरि यो राष्ट्रमा प्रत्येक नेपालीले भोगिरहेको एउटा अनुभवलाई विश्लेषण गर्ने हो भने आजभन्दा धेरै वर्ष अगाडि सन् 1990 ताकामा पनि यस्तै हामीले अनुभव गरेको थियौँ। त्यो बेला म उद्योग वाणिज्य मन्त्रालयमा त थिइनँ तर सरकारको सेवामा प्रवेश गरिसकेको थिएँ। मलाई राम्रोसँग स्पष्ट अनुभव छ। झन्डै 8-9 महिनासम्म यस्तै अवरोध भएको थियो 45 सालमा। यस हुँदाखेरि त्यो बेला नै सायद कसैले सरकारलाई एउटा सुझाव दियो यदि हामी यो द्विपक्षीय संरचनामा मात्रै सीमित नभएर बहुपक्षीय संरचनामा सीमित भयौँ भने हामी जस्तो कमजोर राष्ट्र र गरिब राष्ट्र र सानो राष्ट्रको लागि अन्तर्राष्ट्रिय प्रावधानबाट सहयोग पुग्ने छ भन्ने सुझाव अन्तर्गत साल यहाँ याद गर्नुभयो होला यहाँले भन्नुभएको छ विश्व व्यापार सङ्गठनको पुरानो नाम हो ग्याट भन्छौँ हामी जनरल एग्रिमेन्ट अन ट्यारिफ एन्ड ट्रेडको कन्भेन्सनमा 1989 हामीले हतार एप्लाई गऱ्यौँ मेम्बरसिपको लागि त तत्काल तुरन्त मेम्बरसिप नदिएर पर्यवेक्षक रूपमा चाहिँ स्वीकार गरेर 1989 अथवा यहाँले भन्नुभयो 2045 सालदेखि नै हामी पर्यवेक्षक रूपमा समावेश भयौँ तर पूर्ण मेम्बर हुनलाई धेरै समय लाग्यो र 1995 विश्व व्यापार सङ्गठनको सृजना र स्थापना पश्चात मात्रै त्यो प्रावधान अन्तर्गत हाम्रो प्रक्रिया अगाडि बढेर सन् 2004 अप्रिलमा हामी पूर्ण सदस्यता प्राप्त गऱ्यौँ। यो सबै परिवेशको मतलब हामी जस्तो राष्ट्र हाम्रो अवस्थिति भूपरिवेष्टित अवस्थित दुईवटा ठुला ठुला छिमेकी राष्ट्रको बिचमा रहेको नाताले हाम्रो एक राष्ट्र अर्को राष्ट्रसम्म गर्ने आर्थिक कारोबारको प्रावधान तीन तहबाट चाहिँ नियमन भएको वा यसलाई म्यानेज व्यवस्थित गरेको हामी पाउँछौँ। पहिलो तह हो त्यो राष्ट्र र हाम्रो राष्ट्रको बिचमा भएको द्विपक्षीय सम्झौताका प्रावधानहरू। दोस्रो तह यो क्षेत्रको समूहगत रूपमा गठित ब्लक ट्रेड ब्लक अथवा इकोनोमिक ब्लकको आधारमा परिपालन गरिएको वा स्वीकृत गरिएको प्रावधान अन्तर्गत आर्थिक कारोबार गर्नु
तेस्रो तह चाहिँ अन्तर्राष्ट्रिय रूपमा ग्लोबल रूपमा संसारमा सबैले मान्य गरेको सिद्धान्तको आधारमा एक अर्काप्रति चाहिँ हाम्रो कारोबार गर्न तयार हुनु तीन टायरमा छ। जस्तो म यहाँले एउटा सुन्न चाहन्छु, भारत पनि विश्व व्यापार संगठनको मेम्बरको रूपमा छ, हामी पनि छौँ, नेपाल पनि छ, दुवै देश त उही आखिर हैसियत त अन्तर्राष्ट्रिय मञ्चमा एउटै हो नि। एक्ज्याक्टली यहाँले भन्नुभएको थियो, म प्रश्नमा आउँदैछु। नेपाल र भारतको मात्रै प्रश्न हामीले फोकस गर्ने हो भने हामी तिनटै टायरमा छौँ। नेपाल र भारतको बिचमा द्विपक्षीय व्यापार सम्बन्धी सम्झौता पनि हाम्रो प्रावधान छन्। त्यस अन्तर्गत दक्षिण एसियाको सार्क संगठन अन्तर्गतको साफ्टा स्वतन्त्र व्यापारको प्रावधानभित्र पनि हामी दुईटै राष्ट्र छौँ। र यहाँले भन्नुभएको थियो अन्तर्राष्ट्रिय एउटा ग्लोबल रूपमा पनि हामी विश्व व्यापार संगठनको दुईटै चाहिँ सदस्य भइसकेको अवस्थामा समान हैसियतमा छौँ, समान हैसियतमा छौँ। विश्व व्यापार संगठन अन्तर्राष्ट्रिय मञ्चमा डब्लुटिओको सदस्यको नाताले भारत र हामी एउटै मञ्चमा छौँ भनेदेखि भारतले घोषित अघोषित जेसुकै भनोस् संसारमा जुन समस्याहरू छ, कस्टमबाट गाडी पास भइरहेको छैन र तेल दिन आयुषीले पनि खानाखानी गरिरहेको छ भनेर नेपाल आयल निगमको कर्मचारी भन्दै आउनु भएको छ, उहाँहरूले भन्न थाल्नु भएको छ भनेपछि यहाँको यहाँले हिजोको दिनमा वाणिज्य मन्त्रालयमा बसेर काम पनि गर्नुभयो, नेगोसिएसन पनि धेरै पटक गर्नुभएको छ, वास्तवमा भित्री कुरा के हो अहिलेको? यहाँलाई मैले त्यही स्पष्ट गर्न खोजेको, हामीसँग विकल्प र प्लेइङ कार्ड तिनवटा छ। त्यो राष्ट्रसँगको आर्थिक कारोबार वा व्यापारिक अवरोधहरू आयो भने पहिलो हामी दुईटा राष्ट्रको बिचमा भएको द्विपक्षीय सम्झौताको प्रावधानबाट हामीलाई सजिलो हुन्छ कि अथवा त्यो प्रावधानको कुनै व्यवस्थालाई कसैले चाहिँ उल्लङ्घन गरेको छ कि, एक हामीले विकल्प। दोस्रो त्योभन्दा अर्को विकल्प पनि हामी दक्षिण एसिया राष्ट्रको साफ्टाको पनि फ्रेमवर्कमा रहेको हुनाले त्यसको प्रावधानबाट कहीँ अवरोध हटाउन सकिन्छ कि। तर तेस्रो कुरो चाहिँ यहाँले भन्नुहोस् समान एउटा स्ट्याटसमा रहेको चाहिँ ग्लोबल फ्रेमवर्क अफ रुल्समा हामी डब्लुटिओको दुईटै मेम्बर भने त्यो फोरमलाई प्रयोग गर्ने भन्छौँ। तिनवटा विकल्प छ। अब यहाँले भन्नुभएको छ अहिलेको समस्या समाधान गर्नको लागि हामीले पहिलो निर्णय गर्नुपर्छ यो तिनवटाको चाहिँ प्रावधानहरूलाई केलाएर विश्लेषण गरेपछि हामी कुन प्रावधान अन्तर्गत चाहिँ अगाडि बढ्ने त भन्ने एउटा कुरा हो। दोस्रो कुरो त्योभन्दा पनि अगाडिको अहिलेको यो समस्या कुन कारणबाट भएको त? आर्थिक कारणबाट हो, यस नतिजा चाहिँ आर्थिकमा पर्न गयो, कारण के हो त? कहीँ राजनीतिक हो कि? त्यस कारण हामीले पोलिटिकल टर्म्स सिचुएसन्स प्रोभिजन्स र हाम्रो ट्रेड सम्बन्धी एजेन्डामा छुट्याउन सक्नु पर्यो। त्यसैले त्यसलाई अलग अलग छुट्याएर हामी यो त राजनीतिक यसमा कुनै पनि सम्बन्ध छैन, नितान्त रूपमा हामी व्यापारिक प्रयोजनबाट जान्छौँ भन्ने एउटा दृष्टिकोण हुनु पर्यो। तेस्रो कुरो चाहिँ यो अहिलेको इस्युलाई हामी कति हदसम्म अन्तर्राष्ट्रियकरण गर्ने वा नगर्ने? कहिलेकाहीँ अन्तर्राष्ट्रियकरण गर्दा राष्ट्रको लागि फाइदा हुनसक्छ भने त्यसले हामी जस्तो सानो राष्ट्रलाई बेफाइदा पनि हुनसक्छ, यो निर्णय गर्नुपर्ने हो। त्यहाँ यो तिनवटा परिवेशमा अब यहाँले मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले हामी अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ कि हुँदैन? जस्तो नेपाल अन्याय परिसक्यो, तेल छैन, नुन छैन, आपूर्ति ठप्प भएको छ भने नेपालले मुद्दा हाल्न सक्छ कि सक्दैन? त्यस कारण मैले त्योसम्म जानको लागि प्रावधान छ, तर हामीले त्यसको लागि चुक्ता गर्नुपर्ने एउटा कस्ट प्राइस पक्कै पनि छ। तसर्थ कमसे कम समयमा कमसे कमको हाम्रो इफेक्टलाई कम गर्नको लागि यसको नतिजा कम गर्नको लागि पहिलो आधार मलाई सोध्नु हुने व्यक्तिगत रूपमा अन्तर्राष्ट्रियकरण गरेर डब्लुटिओको टेबललाई प्रयोग गर्नुभन्दा अगाडि अथवा रिजनल टेबललाई प्रयोग गर्नु अगाडि पहिलो रूपमा चाहिँ हामी के गर्नुपर्छ भने हामीले प्यारलल डिप्लोमेसी भन्ने शब्द सुन्नु भएको होला, अथवा नेपाल र भारतको जुन जुन व्यापारी कारोबार जुन हुन्छ नि एक्सेप्ट तेलको विषयमा बाहेक आइओसी र एनओसी यहाँ भन्नुभयो त्यो दुइटै चाहिँ सरकारी संस्था हुन्, सरकारी निकायहरूको बिचमा भएको व्यापारिक कारोबारलाई अन्तर्राष्ट्रिय व्यापारिक प्रयोजनले समेट्दैन अथवा हामी डब्लुटिओमा चाहिँ गभर्मेन्ट प्रोक्योरमेन्ट सम्बन्धी कुरा भन्छौँ त्यसलाई समेट्दैन। त्यो बाहेक व्यापारिक प्रयोजनको लागि दुई राष्ट्रको व्यापारिक व्यवसायीहरूले उत्पादकहरूले गर्ने कुराहरू कारोबारमा चाहिँ सरकारले इन्टरभेन्सन गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ भने त्यसको प्रक्रिया के अपनाउनु पर्छ? अहिलेको स्थिति प्रक्रिया अपनाएर भएको छ कि छैन भने प्रश्नको निर्गोल गर्न जरुरी छ। हामीले एउटा जानकारीमा के आएको छ भने आइओसीलाई चाहिँ दिल्ली सरकारले तेल दिन आनाकानी गर्ने जुन सङ्केतहरू दिइरहेको छ आयल निगमले भने दुई संस्थाहरू एनओसी र आइओसीको कारोबार 40 वर्ष भइसकेछ होइन, अझ हाम्रो चाहिँ आइओसीसँग भएको कन्ट्र्याक्ट 2 वर्ष बाँकी छ, अझै पनि 2 वर्ष अझै हाम्रो कन्ट्र्याक्ट बाँकी छ भनेपछि तेल दिन त आनाकानी गरिरहेको छ, तेल आइरहेको छैन भनेपछि दुईटा संस्था बिचको यो सरकारी संस्थाहरू भनौँ न सरकारी संस्थाहरू बिचको कारोबारलाई केन्द्रीय सरकारले हस्तक्षेप गर्न मिल्थ्यो कि मिल्दैन थियो? त्यस कारण त्यसमा चाहिँ तपाईँको तिनवटा इन्स्ट्रुमेन्ट्समध्ये एउटा मात्रै आकर्षण हुन्छ, अन्तर्राष्ट्रिय विश्व व्यापार सङ्गठनको चाहिँ प्रावधान आकर्षण किन हुँदैन भने दुइटै चाहिँ सरकारको निकाय भएको हुनाले सरकारको अथोरिटी प्रयोग गरेर व्यापारिक प्रयोजनमा लागेकोलाई चाहिँ यसले अन्तर्राष्ट्रिय व्यापारिक प्रयोजनले कभर गर्दैन कि नेपालले गभर्मेन्ट प्रोक्योरमेन्ट नै सही गरेको छैन, डब्लुटिओमा हामी मुद्दा हाल्न सक्छौँ सक्दैनौँ एक। अब दोस्रो कुरो चाहिँ जुन अन्य व्यापारिक कुराहरू कारोबारमा अवरोध आएको छ त्यसमा चाहिँ त
प्यारल डिप्लोमेसीको मतलब घाटा कसलाई पर्यो भारतीय सरकार र नेपालको सरकारलाई भन्दा पनि बढी भारतको व्यापारी र नेपालको व्यापारीको बीचमा एक्सपोर्टर र इम्पोर्टरलाई अवस्था अप्ठ्यारो पर्यो नि दुईटैको बिजनेस अवरोध भयो तसर्थ यस अवस्थामा व्यापारिक प्रयोजनमा अवरोध नल्याउनु चाहिँ सबभन्दा पहिलो उद्देश्य विश्व व्यापार संगठनको हो तसर्थ यसमा हामीले दुईटा प्रावधानलाई एक्टिभेट गर्न सक्छौँ एउटा आर्टिकल 5 विश्व व्यापार संगठनको जसले चाहिँ फ्रिडम अफ ट्रान्जिट भन्छौँ भारतबाट मात्रै आउने होइन कि अन्य राष्ट्रबाट पनि भारतको भूभाग भएर नेपालमा आउने कुनै पनि गुड्सहरूको मुभमेन्ट र ट्रान्सपोर्टेसनलाई यो स्मुथ सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्ने चाहिँ मोरल अब्लिगेसन छ एक आर्टिकल फाइभमा दोस्रो कुरा चाहिँ के हो यहाँले भन्नुभयो डिस्प्युट डब्ल्युटिओको प्रयोजन युज गर्ने हामीलाई चाहिँ उसले कुनै प्रावधानको उल्लङ्घन गरेको छ अर्को पार्टीले तसर्थ यसलाई डिस्प्युटमा समाधान गरिदिनु पर्यो भने त्यो मञ्च प्रयोग गर्नको लागि आर्टिकल 11 डिस्प्युट सेटलमेन्ट मेकानिजम छ अब प्रश्न त्यो दुईटै मेकानिजम गर्नु भन्दा हामी त भूपरिवेश राष्ट्र पनि हो नि हाम्रो अधिकार छ नि त होइन अधिकार त छ अधिकार स्थापित गर्न जाने प्रक्रियामा म प्रयोग गर्दैछु त्यसमा तपाईँले यहाँ मलाई राम्रोसँग सोध्नु भएको प्रश्नमा एउटा कुरा भन्छु हामीले डब्लुटिओको अन्तर्राष्ट्रिय मञ्चलाई प्रयोग गर्ने कि नगर्ने अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने गर्न सकिन्छ तर क्वेसन तपाईँले कति चाँडै त्यसको चाहिँ समाधान चाहिन्छ त डिस्प्युट सेटलमेन्ट मेकानिजमको प्रक्रिया हेर्ने हो भने त्यो चाँडै समाधान हुँदैन त्यसको चाहिँ पहिलोपटक हामीले चाहिँ त्यसलाई आफ्नो प्रमाणहरू राखेर दिनु पऱ्यो त्यसपछि त्यहाँको फर्स्ट चाहिँ दुईवटाको बिचमा मिलापत्रको प्रोसेसमा चल्छ त्यसपछि गएर त्यसको चाहिँ प्रावधानको उल्लङ्घन भएको कुरा गर्छ त्यो आफ्नो समय लिन्छ यदि हामी त्यो समय दिन तयार छौँ त्यो बेलासम्मको चाहिँ अवरोधलाई राख्न सक्छौँ भने यो प्रावधान गर्नु पऱ्यो त मलाई व्यक्तिगत रूपमा सुन्नु छ अहिले त्यो स्टेजमा हामी पुगेको छैनौँ दुईवटा कारणले अन्तर्राष्ट्रियकरण गर्ने बेला भइसकेको छैन किनभने अर्को कुराहरू हामीले गएको छैनौँ मैले जुन बेला बेला भन्यो प्यारलल डिप्लोमेसी भनेको दुईवटा राष्ट्रको व्यावसायिकहरूको बिचमा जुन घाटा पर्न गएको र आफ्नो राष्ट्रिय सरकारलाई हामीलाई यो अवरोधले गर्दाखेरि फाइदा भयो नि बेफाइदा भयो भन्ने चाहिँ खासको एउटा परिचालन गर्नु जरुरी छ किन दुईटै एक्सपोर्टर इम्पोर्टर हुन् नि व्यवसायमा अवरोध भयो सरकारको इन्टरभेन्सन किन गर्ने अन्तर्राष्ट्रिय मञ्चलाई मोरल अब्लिगेसन्स एउटा दायित्व छ नि विश्व व्यापार संगठनको आर्टिकल 5 र 11 हो धारा आकर्षित हुन सक्छ जसले गर्दा भारतलाई नैतिक दबाव दिन सकिन्छ हामी भूपरिवेष्टित राष्ट्रको नाताले गर्दाखेरि भन्ने कुरा गर्नुभयो एक्ज्याक्टली किन यो कुरा हाम्रो सरकारले उठाएको छैन त यतिखेरसम्म यहाँहरू जस्तो बुद्धिजीवीहरूले भनिदिनु पर्यो एक्ज्याक्टली अब त्यो स्टेजमा सायद सरकार पुग्नु अगाडि त्योभन्दा अगाडि नै समाधान हुन्छ कि भन्ने कुनै कुरा भइरहेको होला त्योभन्दा अगाडि समाधान हुन्छ छिटै समाधान हुन्छ या यो समयमा पुग्नु पर्दैन यो समयले बताउँछ अगाडि समाधान हुन सकेन आफ्नो द्विपक्षीय रूपमा समाधान हुन सकेन अनि बहुपक्षीय रूपमा जानुपर्ने आवश्यकता भयो बहुपक्षीय रूपमा गइसकेपछि बल्ल चाहिँ कुन रूपमा जाने औपचारिक रूपमा जाने वा औपचारिक रूपमा नगरेर एउटा मोरल अब्लिगेसन्सको एक्टिभेट गर्न मात्रै मोरल प्रेसर मात्रै दिने यो निर्णयहरू चाहिँ राष्ट्रले गर्नुपर्ने हुन्छ त्यहाँ मैले भनेको अहिले चाहिँ सम्बन्ध यो अहिलेको परिवेशमा हामी 3-4 दिन भयो एकातिर हाम्रो अर्को पार्टीले के भनिरहेको छ भने होइन यो तिमीहरूको आन्तरिक मामिला हाम्रो तर्फबाट केही पनि भएको छैन यदि यो स्याङ्सन भन्छौँ ट्रेड स्याङ्सन गर्ने प्रक्रिया डब्लुटिओको आफ्नै छ अर्को राष्ट्रले गर्नुपर्ने कुनै सुविधाहरू दिएको छ यस्तो यस्तो अवस्थामा राष्ट्रको सुरक्षाको प्रकरण कारणले देखाएर गर्नुपर्ने भयो भने नोटिफाई गरेर इन्फर्मेसन दिएर गर्नुपर्ने प्रावधान छ त्यो त केही पनि अगाडि बढेको छैन तसर्थ अहिले हामी यो स्थितिमा छौँ यहाँले भने अघोषित रूपमा चाहिँ व्यावहारिक रूपमा पर्न गएको छ घोषित र औपचारिकमा पर्न गएको छैन त्यस कारण यहाँले भन्नुभयो हाम्रो प्रतिनिधिले घोषित हो कि अघोषित किन भयो भने चाहिँ निरिकौल गर्नु अति आवश्यक छ अहिलेको समयमा त्यो भइसक्यो उहाँले जुन काम गर्नु पर्थ्यो त्यो चाहिँ असफल रह्यो एक्ज्याक्टली भएन भने हामी अन्तर्राष्ट्रियकरण गर्नुपर्ने स्थितिमा आयो अन्तर्राष्ट्रियकरण यो तिनटै प्रावधानलाई प्रयोगमा ल्याउन हामी सक्छौँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ एक नम्बरमा दुई नम्बरमा डब्लुटिओको प्रावधानमा जान सक्छौँ डिस्प्युटमा जान सक्छौँ तेस्रो नम्बरमा चाहिँ यो प्यारलल डिप्लोमेसी भन्यो हामीले व्यवसायहरूलाई परेको अवस्था र मोरल अब्लिगेसनको प्रेसरमा हामी चाहिँ एक्टिभेट गर्नु जरुरी छ यो नसकिकन एकैपटक चाहिँ औपचारिकमा जाँदाखेरि तपाईँको जुन समय लिन्छ त्यो समयको लागि हामीले थ्याक्न सक्छौँ कि सक्दैनौँ निर्कौल गर्नुपर्ने हुन आउँछ त्यहाँ अहिलेको रूपमा हामीले त्यहाँ रूपमा भन्दा केही पनि भएको छ अघोषित रूपमा रहेको छ भने आधिकारिक प्रतिनिधिहरू बसेर किन अघोषित रूपमा यसले कसको इच्छा कसको स्वार्थ पुरा गर्छ त्यहाँ एक अर्काको चाहिँ यो ट्रेड स्मुथली गर्ने यहाँले भन्नुभएको छ समान रूपमा हामी धेरै इन्स्ट्रुमेन्टमा छौँ भने यसलाई अवरोध र यसको विरोधमा जानुपर्ने कारण के भयो त्यसको फाइन्डिङ चाहिँ गर्नु जरुरी भयो त्यो फाइन्डिङ एउटा चाहिँ औपचारिक रूपमा पनि सुरुवात हुनसक्छ र अनौपचारिक रूपमा उसले व्यापारीको बिचमा हुनसक्छ जसलाई हामी एउटा प्यारलल डिप्लोमेसी भन्न चाहन्छौँ त्यो एक्टिभेट भएको देखिरहेको छैन तसर्थ यहाँ मार्फत नै म भन्न चाहन्छु अहिले चाहिँ हाम्रो बिजनेस समुदायहरूले पनि किन सप्लाई भएन इम्पोर्ट गर्नेको एक्सपोर्ट गर्नेको कहाँनिर अवरोध भयो खालि प्रशासकीय रूपमा डिले भएको देखिन्छ त्यहाँनिर
अरु कुनै त्यो नीतिगत परिवर्तन भएको देखेन डब्ल्यूटीओ त प्रत्येक सदस्य राष्ट्रको नीति यस्तो संरचना हुनुपर्छ भन्ने रुल्स मात्रै बनाउँछ त्यो रुल्समा डेभिएट भएको छैन भोलि नेपाल अन्याय नै पर्यो भने डब्ल्यूटीओ जानलाई उसको ठाउँ छ बाटो छ त्यो अन्यायको चाहिँ स्पष्टता हामी गरिसकेपछि जाने बाटोहरू त मैले भने बायोलेटरल मार्ग पनि छ रिजनल बाटो पनि छ र ग्लोबल फोरमहरू पनि छ तिनटै हामी विकल्प छ तर त्यसको सिक्वेन्सिङ गर्नु जरुरी छ हाम्रो राष्ट्रको स्वार्थलाई ध्यानमा राखेर कुन रूपमा अगाडि बढ्ने कुन समयमा अगाडि बढ्ने निश्चित गर्नु चाहिँ अहिलेको हाम्रो समयको नितान्त आवश्यकता हो चीनबाट पनि हामी तेल ल्याउन सक्छौँ चीनतर्फ पनि हामी जाने हो कि भनेर जुन खालको छलफल पनि भइरहेको छ विगतमा त्यस्तो खालको अभ्यास भयो कि भएन सैद्धान्तिक रूपमा पक्कै पनि छ हाम्रो दुईवटा छिमेकी राष्ट्र हुन् र यो उन मैले 2045 सालकै कुरा गरेँ त्यो बेला पनि यस्तै नाकाबन्दी भएको अवस्थामा धेरै लामो समय भएको अवस्थामा चीनको विकल्पको धेरै अनुसन्धान गरिएको मलाई अनुभव छ तर त्यो बेला हाम्रो चीन भनेको चाहिँ भौगोलिक रूपमा हेर्दाखेरि नेपालको डिस्टेन्स हेर्नु हो बिचमा चीनको तिब्बतन भूभागहरू पर्छ अथवा तिब्बतन अटोनोमस रिजन पर्छ जुन नेपालभन्दा 10 गुणा ठुलो छ र त्यहाँ इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि चीनदेखि नेपालसम्म पर्दाखेरिको जुन ट्रान्ज्याक्सन्स र लजिस्टिक कस्ट यति हाई छ कि हामीलाई बियर गर्न गाह्रो हुने स्थिति छ धेरै महँगो पर्न सक्छ तर त्यो स्थिति परिवर्तन भइसकेको अवस्था छ अहिले आएर अहिले इभन हाम्रो छिमेकी भूभागमा धेरै नै उत्तरतर्फ चाहिँ पूर्वाधारको विकासको अवस्था भएको नाताले त्यो परिकल्पनालाई त्यो विकल्पलाई पनि हामीले मध्यनजर राख्नु पर्यो कति हदसम्म प्राइस हामी तिर्न तयार छौँ कस्ट बढी तिर्न तयार छौँ त्यो निर्क्यौल जनमानसमा पनि ट्रान्सपारेन्सी पारदर्शी रूपमा आइदियो भनेदेखि त विकल्प पक्कै पनि छ दोस्रो रूपमा अर्को त्यो विकल्पसम्म जानु जरुरी पनि देख्दिनँ म मलाई सोध्नुहुन्छ भने यो अहिलेको स्थिति यहाँले त भन्नुभयो दुईवटा राष्ट्रको राष्ट्र प्रमुखहरूको बिचमा भएको हो त्यो इस्ट्याब्लिस भएको छैन यो कहीँ हाम्रो त्यहीँको हाम्रो क्षेत्रीय रूपमा स्थानीय रूपमा एक अर्काको प्रशासनको रूपमा चाहिँ मात्रै लिएको समस्या हो भने यसलाई अन्तर्राष्ट्रियकरण छोडिदिउँ राष्ट्रियकरण गर्नु जरुरी पनि छैन कि स्थानीयकरणको माध्यमबाट समाधान हुन्छ भनेदेखि त्यो सबभन्दा छोटो अवधिमा सस्तोमा सजिलो रूपमा हुनसक्छ त्यसमा मैले त्यो बेला बेलामा यो तपाईँको मार्फतमा भन्न चाहन्छु अहिले हाम्रो भारतसँगको जुन आर्थिक कारोबारको लागि अन्डरस्ट्यान्डिङको लागि नेसनल लेभलभन्दा पनि लोकल लेभलमा हाम्रो बोर्डर लेभलमा तराईमा जसरी तिब्बतसँग हाम्रो चाहिँ एउटा चाहिँ बोर्डर ट्रेड ट्रिटी गरेको छौँ त्यसरी नै कारोबार त हाम्रो चाहिँ तिनबाट बढी हुने भएको हुनाले दक्षिणतर्फ पनि हामीले बोर्डर ट्रेड ट्रिटी गऱ्यौँ भनेदेखि सायद चाँड स्थानीय रूपमा चाँडै समाधान हुन्छ कि राष्ट्रिय प्रमुखहरूलाई विचार गर्नु धेरै समय लाग्छ प्रायोरिटी नदिन सक्छ जसले हेर्नुभयो भने वीरगन्ज नाका नेपालको लागि सबभन्दा महत्त्वपूर्ण नाका र हाम्रो लाइफ लाइन हो भारतको दृष्टिकोणबाट हेऱ्यौँ भने रक्सोल त उसको प्रायोरिटी नाका होइन तसर्थ हाम्रो त्यो त्यहाँको समस्यालाई समाधान गर्नु उताको तर्फबाट समय लाग्न सक्छ जुन हामीले बियर गर्न सक्दैनौँ तसर्थ यस अवस्थामा एउटा विकल्पको रूपमा के हेर्छौँ भने स्थानीय रूपमा समाधान गर्न सक्ने मेकानिजमतर्फ अहिलेसम्म हामीले धेरै पटक प्रयास गऱ्यौँ सम्भव भएको छ भने त्यो सम्भव गर्ने सायद अहिलेको मौका हो कि सबैलाई हामीले सचेत गर्ने जागरुक गर्ने यसबाट हाम्रो राष्ट्रिय स्वार्थ सिद्धि हुन्छ र कुनै राष्ट्र छिमेकी राष्ट्रप्रति अप्ठ्यारो हुँदैन भनेदेखि त यो विकल्प रहन्छ अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ जुन प्रावधान छ त्यो जानुभन्दा अगाडिका यी विकल्पहरूमा हामीले सोच गरेर चाँडै सोच चाँडै समाधान गर्न सक्छौँ भनेपछि अहिले हामी अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बेला पनि भएको छैन चिनतर्फ दौडिहाल्नु पर्ने बेला पनि भएको छैन भएको हो बिल्कुलै हो तर त्यसभन्दा भन्दै पनि यसलाई विकल्पलाई बन्द चाहिँ गर्नुहुन्न जब मोरल प्रेसर भने नि त्यो मोरल प्रेसर स्थानीय रूपमा समाधान चाँडो गर्नुको लागि यो प्रेसर पनि साइमल्टेनियसली प्यारेलल गरेर भनेदेखि समाधान गर्न सक्छ भारतले जुन आनाकानी गरिरहेको छ तेल दिन र अरू आपूर्ति यहाँले अहिले भन्नुभयो नि जस्तै यो निजी क्षेत्रका उद्योगिक व्यापारीहरूको जुन सामान आयात निर्यात हुन्छ त्यो ठप्प भएको अवस्था छ व्यापारिक तहले नि पहल गर्नु पर्यो भन्ने कुरा भएको छ व्यापार घाटा भारतको पनि हुन्छ यस्तो अवस्थामा यो भएपछि यो अवस्थामा बिजनेस कम्युनिटीले पनि प्रेसर दिन सक्छ भन्नु खोज्नु भएको गर्नै पर्छ किन व्यापारमा पहिलो स्टेक होल्डर्स भनेको राज्य सरकार र एक अर्थतन्त्र भन्दा पनि उनीहरूको आफ्नो कम्पनी र फर्मको नोक्सान हो त्यो प्रत्येक सानो सानो कम्पनीले जुन त्यो दैनिक नोक्सान र घन्टौँको नोक्सान सहन सक्दैन त्यस अवस्थामा उनीहरूको चाहिँ जुन एकजुट भएर एउटा अर्गनाइज गर्ने प्रचलन आएको छ त्यस मार्फत एक आपसमा चाहिँ व्यापारिक घाटाबाट अगाडि समाधान हुन्छ जसले चाहिँ आफ्नो सरकारमा चाहिँ प्रेसर बिल्डअप गर्छ एक त्यो हामीले कति गऱ्यौँ मलाई जहाँसम्म भएको जस्तो मैले फिल गरेको छैन अहिलेको जुन चाहिँ 1990 र 1989 फिलिङको आधारमा भएको छैन एक दोस्रो यहाँले भन्छ विकल्प रूपमा चाहिँ अर्को छिमेकी राष्ट्रको एक्सप्लोरेसन गर्ने अथवा चाहिँ अन्तर्राष्ट्रिय मञ्चलाई चाहिँ प्रयोग गर्ने त्यो भनेको चाहिँ साथसाथै हामीले किन गर्छौँ भने इनकेस यो समयमा समाधान भएन भने त्यहाँ पनि जान्छौँ है भन्ने मोरल प्रेसरको लागि चाहिँ काम गर्छ हामीले अन्तर्राष्ट्रिय मञ्चमा जानलाई जानलाई ठाउँ त राख्नुपर्छ ठाउँ त पक्कै राख्नुपर्छ त्यो भनेर मोरल प्रेसर नै बिल्डअप हुन्छ कि हामी सानो राष्ट्रको लागि प्ले गर्ने कार्डको यी 3-4 कार्डहरू छन् त्यसलाई राम्रोसँग प्ले गर्यो भने छोटो समयमा समाधान हुन्छ र जस्तो हामीले अहिलेको अवस्थामा विश्व व्यापार सङ्गठन
भारत र नेपालको समान हैसियत हो अन्तर्राष्ट्रिय मञ्चमा त्यो नाताले नेपालले मुद्दा हाल्न सक्ने अवस्था पनि छ हैन आवेदन गर्न सक्ने अवस्था छ र नेपाललाई अप्ठ्यारो परेको होला साना राष्ट्रहरूले पनि बोलिदिनु पर्ने अवस्था आयो बिल्कुलै छ त्यसकारण त विश्व व्यापार संगठनमा पनि तपाईको नेगोसिएसन वार्ता हुँदा विभिन्न समूहगत विभाजन भएको पाउनुहुन्छ यहाँले भन्नुहुन्छ भारत र नेपाल दुईटी डेभलपिङ कन्ट्रीमा छन् भनेदेखि नेपाल मात्रै छुट्टा लिस्ट डेभलप कन्ट्रीको समूहमा पनि छ जुन भारत छैन तसर्थ अहिलेको अवस्थामा हामीले यो चुहाउनु पर्यो नेपालले चाहिँ व्यापारिक अवरोधबाट आर्थिक एउटा नोक्सान खेप्नु परेको छ यो अन्याय परेको छ र प्रावधानको परिक्रमा जानु अगाडि यहाँले पनि यो कुराहरू उठ्यो भनेदेखि चाहिँ सायद उसलाई प्रेसर पर्छ चाँडै समाधान अहिले विश्व अन्तर्राष्ट्रिय मञ्चमा एउटा लाजमर्दो कुरा के छ भने युरोपियन युनियनको कुरा उठिरहेछ हामी साफ्टा भनिरहेछौँ बिमिस्टेक भनिरहेछौँ यो त क्षेत्रीय व्यापारको अवधारणा आइरहेको छ युनियनको कुरा पनि उठिरहेको छ भने हामी सार्क पनि बलियो भएन नि यो अवस्थामा त त्यही त भनेको तपाईँले यहाँ विश्व व्यापार संगठन जानु अगाडि त जुन 161 राष्ट्रहरूको समूह हो त्यहाँ पुग्नुभन्दा अगाडि त तपाईँको सार्क पनि छ नि द्विपक्षीय अवरोधमा साफ्टाको प्रोभिजन पनि अब 7-8 राष्ट्र त्यहाँ छ नि 8 राष्ट्र पनि यस्तो अवरोध भएको अवस्थामा यो न्याय पर्यो अन्याय पर्यो भोलि अर्कोलाई पर्न सक्छ केही कुरा त हामीले एजेन्डा अगाडि लान सक्छौँ दोस्रो तहमा द्विपक्षीय रूपमा समाधान भएन यो मोरल अब्लिगेसनमा समाधान भएन यस्तो पनि दक्षिण एसियाली देशहरूको संगठन नै अवस्थामा एउटा धरापमा आउन सक्छ नि यदि यसका त्यो प्रभावकारी भएन भने अरूले प्रश्न उठाउँछ यदि प्रभावकारी नभएको संस्थाको औचित्य के भन्ने हुनसक्छ त्यस कारण यसले सार्क सङ्गठन हामीलाई चाहिएन नि चाहियो त होइन यदि हामीले समाधान यसलाई प्रयोग गर्न सकेनौँ भने चाहिएन यसका प्रावधानलाई प्रयोग गर्न सक्यौँ भने चाहियो मेरो यहाँमाथि अनुरोध नै के भने यो भएको प्रावधानहरूलाई सेक्वेन्सिङ रूपमा जस्तो यहाँले भन्नुभयो सङ्गठनमा नेपालले गएर भन्नु पर्यो होइन र त्यसै विश्व व्यापार सङ्गठन र अन्तर्राष्ट्रिय मञ्चमा नेपालले निडर भएर आफ्नो समस्या नेपाल प्रस्तुत गर्नु पर्यो सक्नु पर्यो र कूटनीतिक तहबाट जुन पहल हुनु पर्थ्यो त्यति त्यो प्रभावकारी देखिएन देखिएको छैन अब चाहिँ सुरुवात गर्ने बेला भयो किनकि प्रत्येक नेपाली दैनिक जीवनमा पनि हामीले भोगिसक्यौँ कि अप्ठ्यारो पर्दो रहेछ किनकि हाम्रो लागि चाहिँ लाइफ लाइन सर्भाइभल मेन सप्लाईको पोजिसन त्यहाँ भएको हुनाले यो हामी सधैँ भएको हो र पहिला पनि अनुभव गरिसक्यो त्यसलाई लेनदेन गर्न दिनुहुन्न तसर्थ चाँडो चाहिँ चाँडो टुङ्ग्याउनुलाई भएको सम्पूर्ण हत्केलाई जुन प्रावधानहरू छ इन्स्ट्रुमेन्ट्सहरूलाई एक्टिभेट गर्ने पोजिसनमा हामी हुनुपर्छ भूपरिवेशित राष्ट्रको नाताले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा जान मिल्छ भूपरिवेष्टित भने तापनि अथवा डब्लुटिओको चाहिँ पूर्ण सदस्यको नाताले पनि यो व्यापारको अवरोधहरू चाहिँ कसरी डेलिभरेट गरेको हो वा होइन अथवा त्यो प्रावधानलाई बर्खिलाप गरेको हो कि होइन भन्ने चाहिँ प्रस्तुत गरेर हामी अगाडि बढ्नु पनि जरुरी छ हामीले विश्व व्यापार सङ्गठनको आर्टिकल 5 र 11 लिएर हामी अन्तर्राष्ट्रिय मञ्चमा जान सक्ने आधारहरू छन् बिल्कुलै छ नेपाल त्यस्तो पहल गर्नुपर्छ दर्शकवृन्द हामी बिजनेस फोरममा छौँ हामी सब प्रचण्डमान श्रेष्ठ हुनुहुन्छ उहाँ वाणिज्य तथा आपूर्ति मन्त्रालयमा लामो समय बस्नुभएको थियो र नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख भएर काम गरिसक्नु भएको छ विश्व पर्यटन दिवसको सन्दर्भ पनि छ यतिखेर र नेपालमा पर्यटक आउने बेला पनि हो यो तर यति बेला हामी सङ्कटमा छौँ हाम्रो आपूर्ति व्यवस्था ठप्प हुँदै गइरहेको छ छिमेकी राष्ट्र भारतसँगको हाम्रो समस्या बढेर गएको छ यसले पर्यटकीय मौसममा कस्तो असर पर्ला धेरै नकारात्मक भर्खरै हामीले चाहिँ जुन किसिमको एउटा अर्थक्वेकको डिसास्टर भोगेर पर्यटन क्षेत्र चाहिँ हाउसिङको पछि सबभन्दा ठुलो असर परेको सेक्टरको रूपमा पहिचान राज्यले सरकारले गरेको छ र त्यही सिलसिलामा चाँडो चाहिँ चाँडै यसलाई सर्भाइभ कसरी गर्ने इन्डस्ट्री उद्योगलाई र रिभाइभ कसरी गर्ने रिकन्स्ट्रक्सन कसरी गर्ने भन्ने एउटा अगाडि रणनीति तयार भएको अवस्थामा यो राष्ट्रभित्रको अस्थिरता जुन भित्रको एउटा डिस्टर्बेन्सेस स्टार्ट भयो र साथसाथै हाम्रो चाहिँ सप्लाईको चाहिँ सोर्स नैमा चाहिँ प्रश्न चिन्ह उठेको त्यसले त पर्यटनलाई चाहिँ ठुलो सेटब्याक गर्छ त्यस कारण यहाँलाई मैले फेरि रिमाइन्ड गराउन चाहन्छु पर्यटन भनेको सबभन्दा भल्नरेबल सेक्टर आज खास गरिकन 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवसको रूपमा मनाइएको बेलामा हाम्रो राष्ट्रको सोर्स अफ सर्भिस एक्सपोर्टको दोस्रो समूहमा रहेको फरेन करेन्सी जेनेरेट गर्नमा रेमिट्यान्स पछिको त्यति महत्त्वपूर्ण क्षेत्रमा जुन सेटब्याक हामीले एउटा घटनाबाट नभएर अरू घटनाबाट पर्न गएको छ यसले चाहिँ नेपालको अर्थतन्त्रमा लामो समयसम्म असर पर्छ भन्ने हामीलाई लाग्छ किनकि इन्टरनेसनल मार्केटमा त्यो मेसेज जान साथै नेपालमा केही पनि सप्लाई छैन हामीलाई फेसिलिटेट गर्ने कुरा छैन भन्न साथ त हाम्रो चाहिँ नेक्स्ट इयरको समेत त्यो बुकिङ्सहरू क्यान्सल हुन सक्ने सम्भावना रहन्छ तसर्थ यसलाई छुट्याउने बाहेक हामीसँग विकल्प छैन तथा इन द मिन टाइम त्यो भन्दा भन्दै पनि इन्टरनेसनल मिडियाको यसमा प्रशस्त मात्रामा रोल हुन्छ र इन्टरनेसनल मिडियालाई इन्फ्लुएन्स गर्ने हाम्रो लोकल मिडियाको पनि ठुलो रोल हुन्छ एकातिर हामी के भन्छौँ नेपालमा त्यत्रो भुइँचालो जाँदाखेरि पनि डिसास्टर हुँदैन हाम्रो रिसोर्सेसहरू इन्डस्ट्रीहरूमा के
केही असर परेको छैन, लाइफ इज नर्मल, बिजनेस इज ब्याक अन ट्र्याक भनिरहेको छौँ। दोस्रो एनजिओ आइएनजिओहरू नेपालमा चाहिँ त्यसको पुनरुत्थानको लागि चाहिँ फन्ड कलेक्सन गर्न जुटेकोहरूले नेपालमा धेरै समस्या परेको छ, त्यसलाई सपोर्ट गर्नको लागि अझ पनि हामी धेरै गर्नुपर्छ भने चाहिँ यो कन्फ्लिक्टिङ एउटा मेसेजहरू इन्टरनेसनल कम्युनिटीमा थ्रु द मिडिया गइरहेको छ, त्यसमा हाम्रो राष्ट्रको पोजिसन क्लियर हुनुपर्छ। हामीले केमा त भन्दाखेरि यसको मतलब नेपाललाई परेको समस्याको विषयमा अहिले हामी अन्तर्राष्ट्रिय मिडियालाई प्रयोग गर्नु पर्यो। भारतीय मिडियाहरूले जुन रूपमा प्रचारबाजी गरिरहेका छन् बिल्कुलै होइन त, हामीले अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि साथ लिएर अगाडि बढ्नुपर्छ। विपत्ति हामी चाहिँ यो अन्तर्राष्ट्रिय फोरममा नेपाल भारतको जुन हैसियत छ त्यो हैसियतलाई हामीले अन्तर्राष्ट्रिय मिडिया प्रयोग गर्नु पर्यो। दुइटैलाई अहिलेको समस्यालाई हामीले के गर्न सक्छौँ, अन्तर्राष्ट्रिय मिडिया प्रयोग गर्नु त पर्यो, तर हाम्रो क्षमता छ कि छैन भन्ने प्रश्न मैले एउटै मात्रै सुझाव दिने गरेको छु। विगतमा पनि यस्तै पर्दाखेरि एउटै काम गरौँ, नेपालको क्षमता केमा छ भने राष्ट्रभित्र इभेन्ट्स भन्छौँ हामी, इभेन्ट्सहरू हाम्रै समूहले हाम्रै निकायले पनि जति इभेन्ट्स मनाउन सक्छौँ मनाउनु प्रयास गरौँ, र इन द मिन टाइम अन्तर्राष्ट्रियको सानो सानो वर्कसप, सानो सानो सेमिनार र सानो सानो मिटिङ्सहरू पनि हामीले विशेष सुविधा र नेपालमा कल गर्नुपर्ने व्यवस्था यही अवस्था यही हो गर्ना, साथै त्यसलाई कभरेज त त्यो कन्ट्रीमा मिडियाले अटोमेटिकली गर्छ अथवा साथै मिडिया पनि आउला, त्यो कभरेजले त्यो अर्को काममा आएको व्यक्ति नेपालमा केही पनि बिग्रेको रहेनछ, एभ्रिथिङ इज इन प्लेस, सबै कुरा नर्मल छ, र उसलाई असर परेको छ अन्तर्राष्ट्रिय एउटा समुदायबाट कहाँबाट असर परेको अटोमेटिकली क्यारियन भएपछि हामीप्रति सहानुभूतिको साथसाथै हाम्रो इमेज चाहिँ रिइस्ट्याब्लिस हुन सक्ने सबभन्दा राम्रो रणनीति हामीले देखेको छौँ। र 1990 पनि हामी त्यही गऱ्यौँ, सायद तपाईँलाई याद होला, टुरिज्ममा चाहिँ प्यासिफिक एसिया ट्राभल एसनको दुईवटा एडभेन्चर ट्राभल मार्ट कन्जिक्युटिभली नेपालमा गर्न साथै त्यसको चाहिँ 1990 इम्प्याक्टबाट हामी बााउन्स ब्याक भएर फर्क्यौँ। त्यस गरी 1998 फेरि हामीले के गर्यौँ, भिजिट नेपाल इयर फन्ड मनाएर विभिन्न फेस्टिभिटिजहरू यहाँ अर्गनाइज गर्न साथै त्यसको फेरि अगाडि गयो, र अहिले रिसेन्टली तपाईँको यो विगत 2001 कन्फ्लिक्टबाट भए पनि 2007 हामीले के गर्यौँ भने फेरि रिभाइभ भयो, 2011 टार्गेट गरेर नेपाल पर्यटन वर्ष मनाएर चाहिँ समय माहौल क्रिएट गर्यौँ नि। अब पनि यो डिजास्टर अर्थक्वेकले होस् वा नेपालमा भएको चाहिँ यो आर्थिक अवरोधको कारणले गर्दाखेरि जो आन्तरिक रूपमा चाहिँ संविधान आएको जुन अनिश्चितताको वातावरण सृजना भएको छ त्यसले के असर पर्दैन भने कमसेकम कन्जिक्युटिभ एभ्री मन्थ दुईवटा तिनवटा मात्रै हाम्रो सानो ठुलो चाहिँ यो इभेन्ट्सहरू इन्टरनेसनल मिटिङ्सहरू अर्गनाइज गऱ्यौँ भने त्यसले तुरन्त समाधान गर्छ, 2 इट गोज ब्याक अगेन। हजुर दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय पुरा हुन लागिसकेको छ, हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि जान सक्छौँ, डब्लुटिओको सदस्य भएको नाताले भारतसँग समान हैसियत राख्ने भएको हुनाले अन्तर्राष्ट्रिय मञ्चमा हामीले आफ्नो कुराहरू भन्न सक्नु पर्यो, नेपालले प्रस्तुत गर्न सक्नु पर्यो, र कूटनीतिक तवर पनि हाम्रो बलियो हुनु पर्यो, हाम्रो कूटनीतिक तह त्यति प्रभावकारी देखिएको चाहिँ छैन, र सीमावर्ती क्षेत्रमा देखिएका समस्यालाई स्थानीय तहमा पनि मिलाउने प्रयास गर्नु पर्यो, र हाम्रो नेपाल आयल निगम यति चुपचाप बस्ने होइन कि उसले कारोबार गरिरहेको संस्था आइओसीसँग उसको लेनदेन त छ, वर्षौँ भइसक्यो, अरबौँ ट्रान्जेक्सन छ उसको, पनि त्यहाँ कुरा गर्नु पर्यो, उसको द्विपक्षीय प्रावधानहरूलाई एक्टिभेट गर्नु पर्यो, उसँग एग्रिमेन्ट के भएको छ, कन्ट्र्याक्ट के भएको छ, त्यसमा त इनकेस फेलेज जस्तो यहाँले वाणिज्य मन्त्रालयमा लामो समय काम गर्नुभयो, आयल निगमले अहिले तेल छैन बाबा हामीसँग तेल छैन भन्न मिल्छ र यसरी अहिले यति बेला दुईवटा पक्ष मैले देख्नु, एउटा कुरा त त्यो तेलको समय समयमा उतार चढाव हुने भएकोले हाम्रै पनि स्टक राख्ने चाहिँ केही क्षमता छ, केही अवस्थासम्म यो कूटनीतिक पहलहरू अवरोधहरू नहटेसम्मको लागि त्यो रिजर्भबाट हामीले मेन्टेन गर्नुपर्छ। अब यहाँ त त्यहाँ कुरा हुनु पाएको छैन, तुरन्त बजारमा नहुन्छ, रिजर्भ कहाँ गयो त भन्ने प्रश्न उठ्यो, हामीले कमसेकम एक महिनाको लागि नेपाल आयल निगमलाई आर्थिक अनियमितताको आरोप पनि लाग्ने गरेकै छ, बोनस खाए आयल निगम कर्मचारी भन्ने आरोप पनि लागेकै हो, आज एक हप्ता पनि भएको छैन, 4-5 यति हाहाकार मचाउनु पर्ने अवस्था किन आयो? अब तपाईँ मैले अनुभव सुनाउने भने नेपालमा पनि यसको सप्लाईको लागि चाहिने रिजर्भ व्यवस्था भइसकेको छ, इन्फ्रास्ट्रक्चर थियो, त्यसलाई प्रयोग त कमसेकम एक महिनासम्म हामीसँग रिजर्भ त हुनसक्छ नि, अथवा 15 त एटलिस्ट होला, भने 15 हाम्रो त्यो समस्यालाई समाधान गर्ने एउटा टार्गेट राखेर त्यो बेलासम्म कुनै पनि मार्केटमा असर नपर्ने किसिमको म्यानेजमेन्ट गर्ने प्रवृत्ति हो, त्यो म्यानेजमेन्ट गर्ने प्रवृत्ति चाहिँ हाम्रो साह्रै कमजोर देखेको छ। हाम्रो त आज के देखेको छ भने जनता भन्दा पनि आयल निगम पो आत्यो बढी, समस्या त्यो देखियो, मूल स्रोत नै आत्यको देखिएको छ आजको दिनमा, एउटा त्यो हो भने म त आयलको अर्को पनि जोड्न चाहन्छु, यो राष्ट्रमा हामी सबभन्दा स्रोतको धनी भने जल स्रोत भन्छौँ, अब आयलको आपूर्ति भनेको भेहिकल चलाउनलाई मात्रै होइन, धेरै कुरालाई प्रयोग गरिन्छ,
यदि विगत वर्षदेखि हामी कहाँ त्यो स्रोतलाई हाइड्रो पावरमा परिणत गर्न हामी किन पछाडि पर्यौँ, त्यो मात्रै गरेको हो भने धेरै डोमेस्टिक हाम्रो यो आयलको इम्पोर्टमा हाम्रो धेरै कम हुन्छ, ट्रेड ब्यालेन्स मिल्छ, ब्यालेन्स अफ पेमेन्ट मिल्छ, हाम्रो आफ्नो आत्मनिर्भरता पनि बढ्छ, त्यो रणनीतिक रूपमा हामी कहीँ त्रुटि हुन गएको छ। समस्या पऱ्यो भने आत्तिने, यहाँले भन्नुभएको जस्तै प्रत्येक निकाय र प्रत्येक व्यक्ति आत्तिने, जब समस्या समाधान भयो हामी फेरि त्यसको पछिको भविष्य नसोच्ने नाका खुलिरहनु पर्थ्यो, खुलिरहनु पर्थ्यो। भूकम्प गएको यत्रो चार महिना बितिसक्दा पनि नाका अवरोधै छ, अवरोधै छ, राष्ट्रबाट नाका खोल्ने भन्ने कुरा पनि अझ आउन सकिरहेको छैन। भनेपछि सरकारी तहबाट जुन रूपमा काम हुनु पर्थ्यो भएन, सरकारी मात्रै होइन, हामी प्रत्येक नेपालीले पनि हाम्रो भविष्य पर्न सक्ने समाधान समस्याहरूलाई अङ्गीकार गरेर रणनीतिक रूपमा चाहिँ अगाडि बढ्दै जानुपर्छ, विकास गति त्यही अनुसार चल्नुपर्छ। समस्या परेपछि मात्रै आत्तिएर चाहिँ समाधान तुरन्त हुन सक्दैन। हस्त दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। प्रचण्ड मान सर, तपाईँ यहाँ आइदिनु भयो, केही कुरा राख्नुभयो, यसलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, नेपाल भारतको अहिले घोषित अघोषित जे भनौँ आर्थिक नाकाबन्दी कायम रहेको छ र यो आर्थिक नाकाबन्दीको बाटो अब हामी खोल्दै जानुपर्छ र हामी एउटा भूपरिवेष्टित राष्ट्र भएको नाताले र विश्व व्यापार सङ्गठनको सदस्य भएको नाताले अन्तर्राष्ट्रिय मञ्चमा पनि उभिन सक्नुपर्छ भन्ने पनि कुरा उठेको छ र आजको बिजनेस फोरमको समय पुरा भएको छ। अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ, त्यति दिनसम्मको लागि बिदा माग्छौँ। नमस्कार।